हरू सबै पशुहरुमा नै यो विशेष जुकाहरुको औषधि चाहिँ चलाइराख्नु पर्छ बाई परजीवी विरुद्धको पनि यो जुकाको पनि यो नामले माटे भयो त्यस अब त्यसबाट हुने अब धेरै हो त्यो ट्याब्लेटमा हामीले औषधि उपलब्ध गराउँछौँ यो नमस्ते सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ आज विशेष गरी महाकुलुङ गाउँपालिकाबाट कृषि क्षेत्रमा अनुदान स्वरूप यहाँ बाख्रा 50 बाख्रा आइसकेको छ महाकुलुङ चारमा यो बाख्राको बारेमा बाख्रा फर्मको बारेमा विशेष म जानकारी दिन गइरहेको छु कृपया हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिइदिनुहोला त्यो चाहिँ बोर 50x50 त्यो माथिको यो चाहिँ यो जुन बाँदै हुनुहुन्छ ल यता देखाउने त सर बोर लगभग यसको खास भ्यालु यसले यो चाहिँ मासुको लागि अति उपयुक्त जम्मा कति केजीसम्म हुन्छ यो 150 यो कति वर्षको यो महिनाको यो 50% पचास पर्सेन्ट भनेको के हो मैले बुझिनँ नि यो बोर 50 क्रस हो होइन जस्तो यो कति महिनाको यो बाख्रा अर्को बोर यो एकदमै राम्रो यो पनि यो कुन जातको लाम्का नै बोर नै पाठ्यो कि पाठा यो चाहिँ बोका यसको चाहिँ यस्तो छ है जित्छ फेरि यसको चाहिँ बोयरको यस्तो हुँदो रहेछ प्युर बोयर चाहिँ खासै यसमा चाहिँ चिनिदिन्छ अनि पछाडिको फिलाको भागको पनि चिनिँदो रहेछ फिलामा कस्तो हुन्छ ल देखाइदिनु न हाम्रो क्यामेरा अलिकति मोटो ए यो के लोकल बाख्रासँग क्रसै हो यिनीहरू पनि 75% हो ल अनि अर्को एकदमै राम्रो छ महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 विशेष गरी यो कृषि अनुदानको स्वरूपमा गाउँपालिकाबाट होइन यो बजेट प्रधान को कृषि योजना अन्तर्गत यतिका बाख्राहरू अहिले यो 50% बाख्रा है यो आइसकेको छ अहिले हामी महाकुलुङ गाउँपालिकाको वार्ड नम्बर 4 छौँ र विशेष गरी हाम्रो महाकुलुङ वार्ड नम्बर 4 यो कृषि बाख्रा पालनको चाहिँ उहाँको फर्मको नाम के पो मेडिकेयर कृषि पशुपक्षी मेडिकेयर कृषि तथा पशुपक्षी फर्मका प्रोप्राइटर पनि हुनुहुन्छ भने हाम्रो समूहको अध्यक्ष कृषि समूह बाख्रा पालन समूहको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ विवाह चन्द्र कुलुङ हुनुहुन्छ उहाँसँग केही कुरा हामी गर्न गइरहेका छौँ यो फुटेजमा त्यस्तै यता हाम्रो सरर हुनुहुन्छ हाम्रो किरण काजी चाहिँ कोषाध्यक्ष हुनुहुन्छ अनि अरू अरू थुप्रै कृषक समूहहरू पनि यो बाख्रा पालनमा छन् नेपाल सरकारको यो कृषि क्षेत्रमा अनुदान दिने एउटा योजना अन्तर्गत चाहिँ अहिले बाख्रा आइसकेको छ हाम्रो दिवा चन्द्र सरसँग कुरा गरौँ न यता आइदिनुहोस् न तपाईँको बाख्राइसँग कुरा गरौँ है थोरै विशेष गरी हामी चाहिँ सेवा च्यानलको युट्युब च्यानलमा छौँ है अहिले तपाईँलाई जानकारी दिन चाहन्छु गर्न थाल्नुभयो कति भयो अहिले 1 हुनै लाग्यो अब हजुर 1 हुने 1 हुन लाग्यो तपाईँ विदेश पनि जानुभयो विदेश गएर फर्केपछि बाख्रा नै पाल्नुपर्छ भन्ने कन्सेप्ट कसरी आयो तपाईँलाई यहाँ चाहिँ अब केही उपाय नभएपछि चाहिँ हाम्रो चाहिँ कृषक चाहिँ बन्नै पर्ने स्थिति पनि आयो यहाँ पहिले विदेशबाट आउनुभन्दा 6 अगाडिदेखि नै मैले यो चाहिँ सुरु गर्नु खोज्नु भएको अब जेस 22 दिनमा चाहिँ बाख्रा पालेर एकदमै उद्यमी हुन चाहनुहुन्छ है एकदम त्यो चाहिँ एकदम केही ट्रेनिङहरू लिनु भएको छ बाख्राको बाख्रा पालन सम्बन्धी लिनौ यसो युट्युबतिर हेर्ने त्यस्तै मात्रै हो अच्छा अब तपाईँहरूले बाख्रा पालन सुरु पनि गर्न लाग्दै हुनुहुन्छ भने अब कृषकहरूलाई एउटा बाख्रा पनि वितरण गर्दै हुनुहुन्छ है एउटा बाख्रा पनि आजको आजमा चाहिँ एउटा चाहिँ आज अनि फेरि पछिको लोटमा पनि अब के हुन्छ हेर्दै जाउँ अब अझै छ हाम्रो उहाँहरूसँगै हाम्रो टिम छन् कतिजना टोटल्ली छ बाख्रा पाल्ने हाम्रो महाकुलुङ 37 छन् हाम्रो 37 चाहिँ अब अहिले एक लोटमा चाहिँ अब त्यही एउटा जति बार्ने हो अनि जम्मा कति आयो यहाँ बाख्रा यहाँ जम्मा
अनि बाख्रा पालनबाट कतिको फाइदा हुन्छ तपाईको विचारमा यसो बताइदिनु न बाख्राबाट चाहिँ खासै राम्रै उ गरि सक्यो भने चाहिँ एकदम राम्रो उत्पादन चाहिँ हुँदो रहेछ राम्रै फाइदा चाहिँ हुँदो रहेछ यहाँ भने ऋण कारेर किनेर उ गर्यो भने चाहिँ घाटा चाहिँ नलाग्दो रहेछ जे त्यतिसम्म चाहिँ बुझियो अनि यो यतिका धेरै 15 लाख बराबरको बाख्रा आएको छ मेरो विचारमा चाहिँ यो चाहिँ एउटा सरकारले हैन एक प्रकारको आफ्नै फर्म आधुनिक फर्म बनाएर हैन मजाले पालेर चाहिँ एक दुईजनालाई रोजगार दिएर एक ठाउँबाट अझ बिउ उत्पादन अनि अरू कृषकलाई पनि त्यसपछि नाफाबाट चाहिँ अनुदान दिएको भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ अति राम्रो अब त्यहाँबाट चाहिँ अरू अरू पनि केही बिजनेसहरू नै हामी चाहिँ गर्न सक्ने पनि हो गर्छौँ पनि अनि चाहिँ अब अझै पनि यहाँ थप टेवा पनि अब सब हामीलाई मात्र होइन अब सबैलाई रोजगारीको टेवा पनि पुग्न सकिन्छ अब सब अब यसो अब एउटा यो चाहिँ नमुना पनि भयो हामीले अब गर्ने हो अब एकदमै राम्रो तरिकाले अझै यहाँबाट पनि थप के पायो भने झन् गर्ने हामी चाहिँ गर्नुहुन्छ है एकदमै जोस जागरका साथ हामी छौँ तपाईँको टिममा को को हुनुहुन्छ उहाँ किरण काजी कुलुङ हाम्रो कोषाध्यक्ष चाहिँ उही हुनुहुन्छ त्यहाँबाट हाम्रो यी मोतिराम सर उहाँ चाहिँ के हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यो सचिव हुनुहुन्छ सचिव हो हुनुहुन्छ सर मोतिराम सर तपाईँलाई पनि स्वागत छ है हजुर धन्यवाद अब आज हामी क्यामेरा भएन मोबाइलबाट नै एउटा फुटेज बनाउँदैछौँ पक्कै पनि हामी युवा साथीहरूसँग मिलेर नेपालमा सम्भावना कृषि क्षेत्रमा अत्याधिक छ तर त्यसबाट केही सीमित व्यक्तिको पहुँचसम्म मात्रै पुगिरहेको अवस्था हो अहिलेसम्म त्यसैले हामी बुदेल वडा नम्बर 4 चाहिँ समग्र कृषकहरू समक्ष पुग्ने योजना बनाएर हामीले आज जसरी 50 बाख्रा ल्याएका छौँ यो जुन स्थानीय स्तरमा पाइने तर यसलाई चाहिँ जुन क्रस गरेर बोर 50 भनिएको छ एक्ज्याक्टली हामीले पनि त्यसलाई कसरी चिन्ने हो त्यो त प्रष्ट रूपमा बुझिएको छ तर पनि जहाँसम्म हेर्दाखेरि बाख्राहरू अब भर्खरको राम्रै छ ल्याइएको छ देख्न सक्नुहुन्छ यहाँहरूले होइन हेरिसक्नु भएको पनि छ तसर्थ यो 50 चाहिँ हामीले जनप्रतिनिधि जय कुबीर कुलुङ आउँदै हुनुहुन्छ अहिले हाम्रो 11 उहाँको रोभरमा रहेर वडा नम्बर 4 किसानहरूलाई वितरण गर्ने योजनामा छौँ यो चाहिँ किसानहरूलाई दिइहाल्नु हुने हजुर अनुदान स्वरूप हजुर हामीले चाहिँ हाम्रो चाहिँ एक्ज्याक्ट एउटा फर्मबाट अगाडि बढाएका छौँ हाम्रो वडामा लगभग 4-5 मात्रै जसरी सरकारलाई ट्याक्स तिर्ने फर्महरू चाहिँ रहेका छन् तर पनि हामीले उक्त फर्ममा मात्रै नरहेर हामी आम कृषक दाजुभाइहरू जो प्रत्यक्ष कृषकहरू हुनुहुन्छ साँच्चीकै बाख्रा पाल्नु भएको छ उहाँहरू समक्ष पुग्ने उद्देश्य स्वरूप हामीले एउटा मेडिकेयर फर्मको नेतृत्वबाट अघि बढेका छौँ जस मेडिकेयरले चाहिँ अहिले सरकारलाई ट्याक्स पनि तिरिरहेको कारणले यो मेडिकेयरलाई नै तपाईँहरूले जिम्मेवारी दिनुभएको छ लिनुभएको छ हजुर बिल्कुलै हाम्रो मेडिकेयरको प्रोप्राइटर जो हुनुहुन्छ विवाद चन्द्र कुलुङ उहाँ चाहिँ केही समय विदेश पनि बसेर आउनुभएको हो र अहिले पछिल्लो समय उहाँको फर्ममा हेर्न जाने हो भने प्रशस्त मात्रामा बाख्राहरू पाउन सकिन्छ र हामीसँग पनि छन् केही अनि तसर्थ उहाँको नेतृत्वमा उहाँको फर्म मार्फत एउटा युवा सोच युवा नेतृत्वले चाहिँ लिड गर्दाखेरि उपयुक्त हुने हामीले देख्यौँ तसर्थ हामीले यो बाख्रालाई उहाँको फर्म मार्फत र उहाँको अध्यक्षतामा हामीले सञ्चालन गर्न लागिरहेका छौँ जसरी गुदेल वडा नम्बर 5 जम्मा 4 माफ गर्नुहोला वडा नम्बर 4 जम्मा जम्मी 37 घर बाख्रा पालक किसानहरू रहनु भएको छ उहाँहरूलाई हामीले आज वितरण गर्दैछौँ यो बाख्रा चाहिँ अब सबै बाख्रा पालक कृषकहरूलाई प्रोत्साहन स्वरूप तपाईँले वितरण गर्दै हुनुहुन्छ कतिको भविष्य देख्नुहुन्छ साँच्चै यो एउटा अब उत्साहको लागि तपाईँले दिँदै हुनुहुन्छ बाख्रो के साँच्चै पछि गएर यो बाख्रोले चाहिँ उहाँहरूलाई के टेवा पुग्छ फाइदा हुन्छ र
बिल्कुलै अब बाख्रा पालनबाट फाइदा नहुने त कुरै छैन किन भन्नुहुन्छ भने वर्षमा हामीले एउटा दसैँ र तिहारलाई मात्रै लक्षित गरेर चारवटा मात्रै बोका अर्थात् पाठाहरू चाहिँ तयार गर्ने हो भने खसी तयार गर्ने हो भने 1-1.5 लाखसम्म भन्दा बढी चाहिँ आम्दानी त्यत्तिकै हुन्छ त्यसमा पाठीहरू पनि उत्तिकै हुन्छ हाम्रो त अझ हिन्दू कल्चर मठ मन्दिर प्रशस्तै छन् अझ हामीले यहाँका चाहिँ प्रख्यात देवी ए हुलुको डाँडा हामीले सबैले चिनेको कुरा हो उक्त देवीमा चाहिँ वर्षमा एउटा सिजनमा अब 600-700 वटासम्म चाहिँ पाठीहरू काटिएको हुन्छन् तसर्थ पाठी मात्रै पनि वर्षमा 50-60 वटा मात्रै उत्पादन गर्ने हो भने र व्यावसायिक रूपमा अगाडि बढ्ने हो भने बाख्रा पालनमा साँच्चैकै भविष्य अत्यन्तै राम्रो छ किनकि पछिल्लो समय गाउँपालिकाले पनि उक्त रोगको विरुद्ध चाहिँ औषधि भ्याक्सिनहरू दिने गरेको छ र गाउँपालिकाबाट नै त्यो व्यवस्था भएको चाहिँ छ तर सबै किसानहरूलाई चाहिँ त्यो कुरा थाहा छैन बिल्कुल अनि प्रत्येक वडाहरूमा पनि अब पशु प्राविधिकहरू छन् तसर्थ हामीले त्यति चुनौतीको सामना गर्नुपर्छ जस्तो लाग्दैन जस्तो अहिले यो एक प्रकारले राज्य पुनर्संरचना पश्चातका अब यी अवस्थामा चाहिँ विशेष गरी स्थानीय तहको पनि पुनर्संरचना होइन अनि पुनः यो व्यवस्थापन भएको कारणले पनि विभिन्न सेक्टरहरूमा एकदमै कुना कुना ठाउँमा पनि सरकारको पहुँच पुगेको छ बिल्कुलै त्यसैले पनि अबको दिनहरूमा स्थानीय लेभलमा कृषि क्षेत्रबाट धेरैभन्दा धेरै हामीले लाभ लिन सक्छौँ भन्ने तपाईँको ठाउँमै होइन बिल्कुलै हामीले अब पछिल्लो समय स्थानीय स्तरमा जसरी कृषि क्षेत्रमा सरकारले लगानी गरिरहेको छ हिजोको दिनसम्म भन्ने हो भने सीमित व्यक्तिको पहुँचमा मात्रै उक्त बजेटहरू पुगिरहेको अवस्था हो होइन कृषिमा अनुदान आउँछन् तर कहाँ कति आउँछन् भन्ने नै थाहा हुँदैन जो यसो राजनीतिक पहुँच राख्नेहरू अलिकति हुन्छन् उनीहरूले नै बढी जसो त्यसको लाभ लिइरहेका हुन्थे र प्रत्यक्ष हामीले देखेको कुरा पनि हो तर हाम्रो क्षेत्रमा चाहिँ हामी चाहिँ प्रत्यक्ष जो किसानहरू वास्तविक रियल कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूलाई समक्ष हामी पुग्न चाहन्छौँ र हाम्रो जनप्रतिनिधि पनि जो जयकुबीर राई अध्यक्ष हुनुहुन्छ उहाँले एकदमै किसानलाई उहाँले सम्मान गर्नुहुन्छ किसानलाई तसर्थ उहाँले जसरी हाम्रो वडा नम्बर 4 को नेतृत्व गर्दै हुनुहुन्छ त्यस त्यो एकदमै सराहनीय पनि छ र उहाँको प्लान र हामी सबैजना बसेर चाहिँ यो कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य अनुरूप नै हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढायौँ हजुर हजुर हुन्छ नि एक प्रकारको यो अनुदानहरू आइरहँदा चाहिँ ब्याक बाइटिङ गर्ने मान्छेहरू पनि हजारौँ हुन्छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ बिल्कुलै यो नेपालीहरूको त अझ के भन्छ खुट्टा तान्ने प्रवृत्ति अत्यन्तै हुन्छ त्यत्तिकै आएको कुरा चाहिँ त्यत्तिकै नै पचाइदिन्छन् भन्ने ऊ पनि हुन्छ तर पनि जसले सम्भावना देखिन्छ उसले गर्ने हो र कुरा काट्ने मान्छे अब कुरै काटेर बस्न सीमित हुन्छन् त्यही भएर अब त्यस्ता कुराहरूको पछि गर्ने मान्छे केही गर्छु भनेर अठोट लिने मान्छे तिर त्यस्ता कुराको पछि लाग्नु हुँदैन र त्यसको रिजल्ट देखाउन सक्नुपर्छ हामीले हस् हजुरलाई विशेष विशेष धन्यवाद हार्दिक स्वागत छ है हस् धन्यवाद नमस्कार म चाहिँ महाकुलुङ 4-5 पशु प्राविधिक हजुर हजुर नाम चाहिँ समीप कुलुङ राई महाकुलुङ 4 बाख्रामा लाग्ने रोगको बारेमा बताइदिनु न सर हजुर यो बाख्रामा चाहिँ धेरै रोगहरू लाग्छन् होइन जसमध्ये यहाँदेखि नै भनेको चाहिँ यो पिपिआरहरू पिपिआर इन्टेरोटोक्सानिया मोहला खोरेत जस्तो लाग्छ जसमध्ये यो हामीले अहिले चाहिँ यो पिपिआरको यतातिर सकभर हामीले यसको रोकथाम गर्ने अब प्रयास चाहिँ गरिरहेका छौँ होइन यसलाई अब भ्याक्सिन यो विरुद्ध विभिन्न भ्याक्सिनहरू पनि चलाउँदै आइरहेका छौँ अस्ति भर्खरै यो पिपिआर विरुद्ध पनि भ्याक्सिन दिएको थियो अब यो पिपिआर भ्याक्सिन सके पश्चात अब सबै यो रोगहरू लाग्छन् है हो अब यो भ्याक्सिन चाहिँ हामीले अब
जन्मेको तीन महिनामा दिने गर्छौँ फर्स्ट. हजुर, अब जन्मेको तीन महिनामा पहिलोपटक दिइसकेपछि त्यसको अब वर्षपछि एक वर्षको अन्तरालमा दिने गर्छौँ. अब त्यही हो, अब अनि त्यो समस्या अनुसार हामीले उपचार गर्ने चाहिँ कोसिस गर्छौँ. आफ्नो प्रकारको त्यो आए अनुसार, त्यो सिचुएसन अनुसार अब कुन रोग हो भनेर अब त्यो हेरेर मात्रै पत्ता हुन्छ. हेरेर त्यो अब त्यो यतातिर लक्षणहरू कस्तो कस्तो हुन्छ रोगहरू? यो पिपिआरको चाहिँ लक्षण अब मुखतिर, मुख छेउछाउतिर घाउ खटेर आउने, अब सिङ्गान पातलो सिङ्गान भन्ने, पातलो कालो छिर्ने, अब त्यस्तै त्यस्तै हुन्छ. अब यो लक्षणको आधारमा यतातिर त्यो पुरै परीक्षण गर्ने नै चाहिँ अब खासै हामी पनि ऊ छैनौँ. त्यही भएर लक्षणको आधारमा नै औषधीहरू दिने, उपचार गर्ने आउँदैछ. हजुर, विशेष यो बाख्राहरू सबै पशुहरूमा नै यो विशेष जुकाहरूको औषधि चाहिँ चलाइराख्नुपर्छ. बाह्य परजीवी विरुद्धको पनि यो जुकाको पनि यो नामले माटे भयो. त्यस अब त्यसबाट हुने अब धेरै हो. त्यही ट्याब्लेटमा हामीले औषधि उपलब्ध गराउँछौँ यो इन्टर्नल प्यारासाइटको चाहिँ. बाह्य पनि एकदम हुन्छ. यसको चाहिँ अब डिपिङ गरिराख्नुपर्छ. किर्नाहरू लाग्ने अब बाह्य सङ्क्रमण हुने, यसको लुतहरू लाग्ने हुन्छन् यसमा पनि. यसको चाहिँ यो बाख्रालाई किर्नाहरूबाट बचाउनको लागि चाहिँ अब डिपिङ ट्याङ्क अब हुन्छ होइन, सानो एउटा खाल्डो बनाऊँ न, खाल्डो जस्तै बनाएर त्यहाँ अब त्यहाँ औषधिहरू लाएर अब बाह्य परजीवी मुक्त बनाउनुपर्छ. यो चाहिँ महिनामा तीन पटक, हप्तामा सकेसम्म एक पटक गरे राम्रो हुन्छ. हप्तामा गर्न सक्छ. बाह्य अब खाल्टो बनाएर, हजुर, यो चाहिँ सबै उसको जिउ नै नुहाउनु पर्छ क्या. अब त्यहाँ त्यो अब साबुन लाए जसरी त्यो टक्क अब एउटा अब अर्ने त्यो पोखरी बनाएर पुरै त्यहाँ डुबाउनु पर्छ पानीमा. पुरै त्यो अब पुरै त होइन, अब यो मुख, अब यो आँखा, कान नाक चाहिँ अब डुबाउनु भएन. अब यद्यपि त्यो अब पोइजनिङ भइहाल्यो भने पनि अब त्यस विरुद्ध अब औषधि त हुन्छ. अब इन्जेक्सन त अब दिन्छौँ, तै पनि त्यो सकेसम्म यो अब घाँटीदेखि माथि चाहिँ बचाएर अब जिउ चाहिँ पुरै डुबाउनु पर्छ. जस दुई तिन मिनट होइन, त्यो दुई तिन मिनट पानीमा त्यस्तो औषधिसँग डुबायो, औषधि मुक्त, अनि त्यो सबै अब मुक्त हुन्छ. त्यो भाइले त्यो किर्नाहरू त्यस्तो पनि हुन्छ. यो चाहिँ अब महिनामा दुई तिन पटक, अब हप्तामा एक पटक गर्दा पनि यतातिर धेरै लाग्ने रहेछ. यहाँ त खासै अब त्यस्तो धुने सफा गर्ने त चलन छ. त्यो अब त्यो सम्भव छैन भने यो त अब एउटा फार्म अब सञ्चालन भइसकेपछि त्यो पनि गरे अझ राम्रो हुन्छ. जरुरी छ त्यो, जरुर एकदम, त्यो एकदम जरुरी छ. त्यो यतातिर देखिने भनेकै त्यो किर्नाहरू अब धेरै लाग्ने, अब यो समयमा भनेको किर्ना लाग्ने धेरै हुन्छ. अब विभिन्न भएर परेर किर्नाको मात्र नभएर त्यसले सबैको जोस राम्रै हुन्छ. रोकथाम चाहिँ सङ्क्रमण चाहिँ मुक्त नै हुन्छ. अब त्यही हो, बाख्रामा यो रोगहरू पनि अब सर्ने नसर्ने पनि हुँदो होला नि. एकदम त्यो हुन्छ रुगा एकदम बाख्रालाई नै लाग्छ. बाख्रालाई रुगा यो चिसोले अब मानिसको हामी मान्छे जस्तै हो क्या. यो पशुहरू पनि हामी मान्छेहरू जस्तै हो. यो नबोलेको मात्रै हो, प्राय एउटै हुन्छ. सरुवा लिएर धेरै हुन्छ यिनीहरू पनि. वाह, त्यस्तै हो, व्यवस्था चाहिँ गर्नु पर्यो होइन. खोरहरू अब चिसो, यसले चाहिँ अब ओबानो ठाउँहरू मनपर्छ कि. अब पक्कै पनि जस व्यवसायले अब व्यवसाय थालेपछि खोरको त राम्रै व्यवस्था गर्नु पर्यो. एकदम एकदम खोरको चाहिँ अब मोहदा पनि, खोर चाहिँ राम्रै बनाउनु पर्छ. अब पूर्व मोहदा फर्कने गरी पुरै घाम पनि त्यहाँ लाग्ने गरी होइन, पुरै त्यो झाडभित्र चाहिँ बनाउनु भएन होइन. घामले पनि टक्क देख्ने गरी अनि टक्क त्यो अब त्यसमा अब व्यवस्थापन दानाको पनि अब डाले घाँस प्लसदेखि लिएर यो पानी सब त्यो राम्रै हुनु पर्यो. त्यो अब अरूको तुलनामा जे सजिलै छ, बाख्रा पाल्न सबभन्दा इजी रहेछ. इजी कुखुराभन्दा पनि सजिलो हो. कुखुराभन्दा अब जस कुखुराको तुलनामा बाख्रा अब सजिलै भन्नु, कुखुरा पनि अब ठिकै त ठिकै हुन्छ. थोरै मात्रामा भयो अब राम्रै हुन्छ. यो बाख्रा जस आफ्नो व्यक्तिगतदेखि लिएर यो सामुदायिक समाजलाई अब राम्रो हुने
फाइदा हुने पछि अब हुने चाहिँ बाख्रा नै हो के यो हाम्रो पारी यो बेकमा चाहिँ म देख्छु यता चाहिँ त्यस्तै देख्छु किनभने कुखुरामा त जस्तो पाल्दा त्यसको रोग पनि धेरै लाग्ने त्यसको फोर पनि अलिकति कुखुरामा पनि त्यही हो सरसफाई राम्रो भएन भने गइहाल्छ कुखुरा त्यही हो सरसफाई एकदम राम्रो हुनु पर्यो सबैमा अब त्यो खोर व्यवस्था पनि त राम्रो सबैको नै हुनु पर्यो जसमा चाहिँ अब यो बाख्राको अब यतै उपलब्ध यो उपलब्ध अबै बासहरू होइन यति लिएर यतै उपलब्ध सबै अब जम्मा गरेर बनाउन सकिन्छ थोरै लगानीमा होइन यतै उपलब्ध बाहिरदेखि अब मगाउनु परेन त्यही हो यतै आफ्नो छेउछाउमा उपलब्ध सबै